त्यति बेला हामी चिनको सिचुवान प्रान्तको मेङसाङ जिल्ला स्थित एउटा गाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ किवी खेती व्यापक मात्रामा गरिन्छ र यहाँ चाहिँ किवी प्रशोधन केन्द्र रहेको छ र यो किवी कसरी प्रशोधन गरिन्छ म तपाईँलाई देखाउन गइरहेको छु। अहिले हामी यहाँको एउटा किवी बगैँचामा आइपुगेका छौँ। यो माथिको पहाड पुरै किवी खेती गरिएको क्षेत्र हो। यो चाहिँ किवी टिप्ने भाँडो रहेको छ र यसमा चाहिँ किवी टिप्ने गरिन्छ र म पनि अब यो किवी टिप्ने चाहिँ अभ्यास गर्दैछु। यहाँ किवी टिप्न जाने बाटो यस्तो रहेको छ। हामी यो किवी फार्ममा आइसकेका छौँ। अब एकछिनमा किवी टिप्ने काम सुरु हुँदैछ। कति धेरै किवी यो किवी खेती चाहिँ चिनको गरिबी निवारण कोषले सञ्चालन गरेको कार्यक्रम हो। गरिबी निवारणका लागि कसरी काम गर्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा चाहिँ यो किवी खेती रहेको छ। यो तपाईँ देख्न सक्नुहुन्छ यो पुरै चाहिँ किवी फार्म हो। यो भिरालो अग्लो डाँडा पाखा सबै किवीहरूले भरिएको छ र यो चाहिँ प्याकिङ गरिएको छ। यो फल लाग्दाखेरि नै यो चाहिँ टिप्नुपर्ने रहेछ। मैले अघि चाहिँ काँचो टिपेछु यहाँ अघि यो चाहिँ मैले काँचो टिपेछु र खास टिप्नुपर्ने चाहिँ यसरी प्याकिङ गरिएको किवी रहेछ। चिनिया दिदीले सहयोग गर्दै हुनुहुन्छ। झनै झनै अब किवी भरिन भरिन लागेको छ यो मेरो बास्केटमा। किवी टिपिसकेका छौँ हामीले। अब यो किवी चाहिँ यहाँको कम्पनीको कार्यालयमा जाँदैछ अहिले एकछिनपछि। यो तपाईँले पहेँलो पहेँलो जस्तो देखिरहनु भएको छ यो चाहिँ यी फल्ला फल्लै प्याकिङ गरिएको किवी फल हो। यो पाक्न लागेपछि चाहिँ यसरी प्याकिङ गरिँदो रहेछ र यो प्याकिङ गरेको फल चाहिँ फेरि बास्केटमा टिपेर प्रशोधन केन्द्रसम्म लगिँदो रहेछ। हामीले किवी फल टिप्ने एउटा अभ्यास पनि गऱ्यौँ र किवी कसरी फल्छ, यहाँ कसरी किवी खेती गरिएको छ र चिन सरकारले गरिबी निवारणका लागि विशेष कृषि उपजहरूको कसरी उत्पादन गर्ने गर्छ, किसानहरूलाई आत्मनिर्भर बनाउनका लागि कसरी काम गर्ने गर्छ भन्ने चाहिँ हामीले यहाँ एउटा अनुभव गर्न सक्यौँ।